हेलो एभ्रिवान, जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले रमाइलोको लागि बनाएको भिडियो हो। लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु होला र त्यो नगरे पनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु भन्दै आजको मेरो भिडियो स्टार्ट गरेँ त मैले मेरो घरबाट। आजको दिन चाहिँ मेरो छुट्टी थियो, सो त्यस कारण छुट्टीको दिनमा चाहिँ के गर्ने भन्ने सोच आयो। अनि सोच्दा सोच्दै एक्कासी घुम्न जाने प्लान भयो। अनि मैले साथीलाई फोन गरेँ। फेरि मेरो यिनी साथी यस्तै खालकी चाहिँ हिँड्न भनेपछि उहाँ एकदमै धेरै छिटो अघि बढ्ने खालको मान्छे चाहिँ। अनि उनीलाई मैले फोन गरेँ, उनी चाहिँ एकदमै धेरै छिटो फास्ट रेडी भएर पनि आइहाल्नु भयो। अनि यता चाहिँ फेरि मलाई भाइले नछोडेर बिचोक गर्मी यस्तो धेरै गर्मी भएको थियो त्यसै अफ गरेर म कुदिरहेको थिएँ। तपाईँले पनि देखिरहनु भएको छ मेरो भिडियोमा। अनि त्यसपछि साथीभाइहरू मलाई भाइले नछोडेर यस्तो हरिबिचोक गर्मी त्यस्तै बल्ल छुटेर म गएँ। मेरी उनी साथीसँग भेट हुन्छ फाइनली। अनि मेरी उनी साथीसँग चाहिँ हामी भेट भए पश्चात चाहिँ हाम्रो भिडियो रेकर्ड हुन थालिहाल्छ। यत्तिको नभए त फेरि रमाइलो पनि हुँदैन। हाम्रो नाटकहरू चाहिँ अलिअलि सुरु हुन्छ होइन। हामी यतिकै यसरी हिँड्दैछ नाटक पारेको हामीले साथीहरू। फेरि यत्तिको भाइ मिल्ने साथी चाहिँ हुनु पर्यो है। यत्तिको भाइ मिल्ने साथी भएन भने के साथी। यसरी नै टाइमहरू बित्दै थियो। नाच्यौँ पनि, हाँस्यौँ पनि, कमेडी पनि गऱ्यौँ। त्यस पश्चात गर्दै त अनि अब यत्रो गरिसकेपछि उफ्रिसकेपछि भोक नलाग्ने त कुरै भएन। अनि हामी गयौँ खानातर्फ। अनि यहाँ चाहिँ चिकन सेकुवा, पोर्क सेकुवा, पोटाटो चिप्सहरू, चिसो आइटमहरू हरेक सबै राम्रो पाउँदो रहेछ। अनि हामीले यसो हेऱ्यौँ अनि हामीले त्यही अर्डर गऱ्यौँ। अनि हामी फटाफट खान थाल्यौँ। मस्त अगायौँ। अनि मस्त अगाइसकेपछि हामी फेरि घुम्नलाई लखर डुल्यौँ। एक राउन्ड लगाउने भन्ने क्रममा हिँड्यौँ। त्यहाँ नजिकै एउटा पोखरी थियो। त्यो पोखरीमा चाहिँ मान्छेहरूले घुँगी टिप्नु हुँदै थियो। त्यो चाहिँ घुँगी टिप्नु भएको अरे मलाई पनि थाहा भएन। त्यहाँ सोद्धाखेरि त्यही भन्नुभयो। अनि हामीले त्यहाँ हेऱ्यौँ, एकछिन हेरेर फेरि डुल्यौँ। केही नभएको गीत बजिरहेको थियो त्यो ब्याकग्राउन्डमा, नाच्न थालिहाल्यौँ। त्यसै त रमाइलो गर्न हिँडेको, रमाइलो त यतिकै भइहाल्यो। नाचेपछि त रमाइलो नहुने कुरै भएन। सो त्यस कारण हामी चाहिँ नाच्यौँ उफ्रियौँ, गलिन्जेल नाच्यौँ, पुगिन्जेल नाच्यौँ। बाई बाई, सी यू नेक्स्ट भिडियो।